नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाल पुरातात्विक र ऐतिहासिक धरोहरको धनी देश हो। पुर्खाले नेपाललाई यस्ता थुप्रै मूल्यवान सम्पदाको निर्माण गरेर दिए, जसलाई हेर्न मात्र ठूलो संख्यामा पर्यटक आउँछन्। नेपालीले गर्व गर्ने विषय पनि हो यो। अमूल्य धरोहरहरू भएकोमा दङ्ग परेर मात्र पुग्दैन, यसको जगिर्नामा पर्याप्त ध्यान समेत दिनुपर्छ। तर नेपालमा भने बेला बखत यस्ता सम्पदा जोगाउने जिम्मेवारीलाई बेवास्ता गरिन्छ। रानी पोखरी र कमल पोखरीको मौलिकता मास्ने कदम होस् वा बसन्तपुर दरबार क्षेत्रमा कङ्क्रिटको संरचना निर्माण नै किन नहोस्, यी धरोहरको रक्षक हुनुपर्ने नै विपरीत दिशातर्फ लाग्दा समस्या आउने गरेकै हो। अझ मायादेवी मन्दिर जस्तो धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको क्षेत्रको संरक्षणमा जिम्मेवार नहुने प्रवृत्तिलाई के भन्ने प्रश्न जटिल छ। अब भने जिम्मेवार निकायमा बसेर गैर जिम्मेवारपन देखाउनेलाई खबरदारी गर्ने मात्र होइन, सरकारले समेत यस्ता खलपात्रलाई दण्डित गर्न सक्नुपर्छ। अब इतिहासको साक्षी समेत रहेको पुर्खाको धरोहर जोगाउन अब कुनै पनि कसर बाँकी राख्नु हुँदैन। नयाँ संरचना निर्माण गर्न नसके पनि पुर्खाले सिर्जेका यी सम्पत्तिलाई सकुशल नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी पूरा गर्न सक्नुपर्छ। यो जिम्मेवारी सरकारको मात्रै होइन, नागरिकको समेत हो भन्ने तथ्य भुल्न मिल्दैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। वामपन्थी ध्रुवीकरणको चर्चा बीच चिनिया कम्युनिस्ट पार्टीका नेताको नेपाल भ्रमणमाथि आशंका। वाम एकतामा विदेशीको संलग्नता दलहरूद्वारा अस्वीकार। चिनिया कम्युनिस्ट पार्टी अथवा चीनको सरकारको प्रतिनिधिमण्डलले चाहिँ यहाँ आएर मिलाइदिन्छ, काम गरिदिन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ। देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा नरहेको सरकारको दावी। नागरिकता विहीनको मर्का सम्बोधन गर्न नयाँ विधेयक ल्याइएको प्रश्नोक्ति। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको छ। शेयर बजारमा नकारात्मक प्रभाव परेको भन्दै मौद्रिक नीति मार्फत शेयर कर्जा खुकुलो हुने लगानीकर्ताको अपेक्षा। वर्तमान नीतिमा परिवर्तन आवश्यक नरहेको विज्ञको ठहर। यस्तो ठाउँमा जहाँनिर बायरले आज पैसा तिर्छ भने सेलरले आजै पाउँछ, यहाँनिर पैसा कहीँ पनि गएर अड्किँदैन। विगतमा बेवास्ता गरेको लुम्बिनी विकास कोष मायादेवी मन्दिरको मर्मतमा जुर्मुरायो। गल्ती सच्याउँदै संरक्षणको काम अगाडि बढाउने प्रतिबद्धता। विगत 18 वर्षदेखि यो समस्याहरू छ, अब समाधान गर्ने क्रममा हामीले र श्रीलङ्काको आर्थिक र राजनैतिक सङ्कट जटिल बन्दै कर्फ्यूको अवज्ञा गर्दै आन्दोलनकारीद्वारा राष्ट्रपति निवासमा आक्रमण। राष्ट्रपति राजपाक्से निवास छोडेर भाग्न बाध्य। हामी निरन्तर न्युजमा छौं। नेपालमा वाम एकताको चर्चा चल्नु र चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि नेपाल आउनु बीचको अनौठो संयोग हुने गरेको छ। कुनै समय चिनियाकै चासोमा वामपन्थी दलहरू एक भएको आरोप लाग्ने गरेको थियो। हाल चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियानचाओ नेपाल आउँदैछन्। स्थानीय निर्वाचनको नतिजापछि वाम ध्रुवीकरणको चर्चा चल्नु र चिनिया नेता आएसँगै यो भ्रमणतर्फ चौतर्फी चासो बढिरहेको छ। एक रिपोर्ट। नेपालका वामपन्थी दलहरू विविध कारणले मिल्न पनि सक्दैनन्, छुट्न पनि सक्दैनन्। कुनै समय वामपन्थी एकता भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई नेकपा पार्टीको जन्म भयो। यी दुई दलले एकता गर्ने भन्दै विगतको संघ र प्रदेश निर्वाचनमा प्रष्ट बहुमत पायो। निर्वाचन नतिजापछि एक भएको 3 वर्षसँगै रहेर फुट्यो। तर त्यस फुटले दुई दलबीच यति धेरै तितोपन ल्यायो कि सामान्य रूपमा हेर्दा अब यी दल एकै ठाउँमा कहिल्यै आउँदैनन् भन्ने मान्यता नै बन्यो। तर हाल स्थानीय निर्वाचनको नतिजापछि भने यी दलहरू नै फेरि
वामपन्थी सहकार्यदेखि एकताको सम्भावना खोजिरहेका छन्। तर यसबीच वामपन्थी दलको निकटताको सम्भावनाप्रति अनेक आशंका गरिएको थियो। विगतमा पनि चीनको चाहनामा नेकपा बनेको आरोप लागेकाले यसपटकको निकटता पनि शंकाको घेरामा पर्नु अनौठो होइन। तर यो शंकालाई एमाले भने ठाडै नकार्छ। कुनै एउटा मित्र राष्ट्रले राखेको सद्भाव वा उनीहरूले चाहिँ व्यक्त गरेको इच्छा आकांक्षा अनुसार नेपालको राजनीतिक दल चल्नु पर्दछ भन्ने दृष्टिकोण पनि खराब हो र हामी स्वतः र आफू स्वयं आफ्नो खुट्टामा उभिन्छौँ। त्यसो भएको कारणले नेपालको अब हुँदै गरेको आगामी निर्वाचनमा वामपन्थी पार्टीहरूको भूमिका के हुने, उनीहरू चाहिँ सँगै जान्छन् कि जाँदैनन् भन्ने कुरालाई जोडेर हामी चिनिया कम्युनिस्ट पार्टी अथवा चीनको सरकारको प्रतिनिधिमण्डलले चाहिँ यहाँ आएर मिलाइदिन्छ, काम गरिदिन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छैन। केही दिन अघि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ र उपप्रमुख चेन झौ लगायतका नेतासँग माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल संवाद गरे। त्यसको भोलिपल्ट सोही टोलीसँग एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत कुराकानी गरे। आइतबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियान चाओ नेपाल आउँदैछन्। यसरी यी दुई दलका शीर्ष नेताको चिनिया पक्षसँग संवाद बाक्लिनु र वाम एकताको चर्चा रन्किनुलाई अन्य रूपमा बुझ्न कठिन छैन। चिनिया नेताहरू हाम्रो देशमा आउने, हाम्रो देशका नेताहरू चीनमा जाने, यो भ्रमणको आदान प्रदान नियमित रूपमा भइरहन्छ। त्यो नियमित रूपमा भइरहने भ्रमण अन्तर्गतै उहाँ आउन थाल्नुभएको हो, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ यहाँको कम्युनिस्ट पार्टीहरूका बीचको एकता गराउने चिनियाहरूले होइन, गर्न चाहँदा हामीले गर्ने हो, अब हामीले नचाहँदा उहाँहरूले प्रयास गरेर पनि हुने कुरा होइन। नेपालमा वामपन्थी दलहरू एक हुने विषयमा बारम्बार चीनको नाम जोडिने गरेको छ। तर चीन र नेपालका दल दुवैले यो विषय स्वीकारेका छैनन्। तर हावा नलागी पात हल्लिँदैन भन्ने नेपाली उखानका आधारमा पनि यसमा आशंका गर्ने ठाउँ छन्। वामपन्थी दलको एकताको बहस सतहमा आउनु र चिनिया उच्च स्तरीय नेपाल आउनुको सम्बन्धबारे आगामी दिनमा थप प्रश्न हुँदै जाला। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको भन्ने कुरामा सत्यता नभएको स्पष्ट पारेका छन्। शनिबार सुनसरीको इनरुवामा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री कार्कीले यस्तो बताएका हुन्। मुलुकको अर्थतन्त्रलाई श्रीलङ्का वर्तमान अवस्थासँग जोड्नु कुनै औचित्य नभएको दाबी गरे। उनले प्रतिपक्षले जनतामा भ्रम मात्र सृजना गरेको भन्दै यस्तो भ्रममा नपर्न सबैलाई आग्रह गरे। मुलुकको अर्थतन्त्रलाई जोगाउन र गतिशील बनाउन वर्तमान सरकार सचेत रहेको बताए। श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भनेर एउटा हल्ला भइरहेको छ। यो हल्लामा कुनै सत्यता छैन। मन्त्री कार्कीले सबै नेपाली नागरिकले नागरिकता पाउने गरी सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याएको जिकिर गरे। शनिबारसम्म काठमाडौँ उपत्यकामा 27 जनामा हैजा पुष्टि भएको छ। पछिल्लो समय हैजाका बिरामी बढ्दै गएका छन्। शनिबारसम्म 27 जनामा हैजा पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न अस्पतालमा गरिएको परीक्षणमा 27 जनामा हैजा देखिएको हो। हैजा देखिएका मध्ये 2 जना 5 वर्ष मुनिका बालबालिका रहेका छन्। त्यस्तै 5 देखि 14 वर्षसम्मका 4 बालबालिकामा हैजा देखिएको छ। यसैगरी 65 वर्षभन्दा माथिका 1 जना ज्येष्ठ नागरिकमा पनि हैजा देखिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। हैजा देखिएका मध्ये 3 जनाको उपचार भइरहेको छ। अन्य बिरामी निको भएर घर फर्किसकेका छन्। पहिलो पटक काठमाडौँको बागबजार क्षेत्रमा असार 2 गते 2 जनामा हैजा देखिएको थियो। त्यसपछि बिरामीको संख्या बढ्दै आएको छ। अहिले बागबजारसँगै काठमाडौँको डिल्ली बजार, कपन र बोराटार तथा ललितपुरको सानेपा क्षेत्रमा हैजाका बिरामी देखिएका हुन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 102 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएका 2615 परीक्षणमध्ये 102 जनामा संक्रमण पुष्टि भएको हो। सो अवधिमा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,952 जनाले ज्यान गुमाएका छन्। शनिबार 31 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 605 जना सक्रिय संक्रमित रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ 5 दलीय गठबन्धनले देशलाई विभिन्न सङ्कटबाट बचाएको बताएका छन्। समाजवादी प्रेस संगठन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले गठबन्धन सरकारको बचाउ गरेका हुन्।
गठबन्धनले संसद, संविधान, लोकतन्त्र, गणतन्त्रदेखि लिएर विदेशी सैन्य रणनीतिको हिस्सा बन्नबाट मुलुकलाई बचाएको उनको तर्क छ। एक्लै चल्न चाहँदैनौँ, हामी सकेसम्म धेरैभन्दा धेरैलाई समेटेर अगाडि बढ्न चाहन्छौँ र समेटेर अगाडि बढ्ने कुराको सन्दर्भमा हामी दक्षिणपन्थी भाषिन पनि चाहँदैनौँ, उग्र वामपन्थी लफाजीमा त्यतिकै अल्बलिन पनि चाहँदैनौँ। कार्यक्रममा सञ्चारकर्मीले आगामी निर्वाचनमा एमालेसँगको तालमेलको बारेमा सोधेको प्रश्नमा भने अध्यक्ष नेपालले एमालेले आफ्नो दलसँग सहकार्यको ढोका नखोलेको बताए। एमालेमा विद्रोह गरेको औचित्य पुष्टि भएको बताउँदै आफूहरूले उठाएका विषयहरू जिउँदै रहेको उल्लेख गरे। अघिल्लो वर्ष मौद्रिक नीति मार्फत शेयर धितो कर्जामा गरिएको कडाइको असर हालसम्म देखिएको छ। वर्षभरि नै शेयर कर्जामा गरेको कडाइले बजार खस्किएको भन्दै आन्दोलनहरू भए, तर राष्ट्र बैङ्कले यसमा पुनरावलोकन नगर्दा नेप्सेमा शिथिलता आइ नै रहेको छ। हाल यस वर्षको मौद्रिक नीति निर्माण चरणमा रहेकाले यसमा सो व्यवस्था पुनरावलोकन हुन्छ कि हुँदैन भन्नेमा आम चासो बढिरहेको छ। एक रिपोर्ट। कुनै समय 3200 अंकभन्दा माथि पुगेको शेयर बजार सूचक नेप्से यति बेला 2000 को बिन्दुमा संघर्ष गरिरहेको छ। प्रविधिको प्रयोग गर्दै दोस्रो बजारमा शेयर कारोबार गर्न सहज भएसँगै ठूलो संख्यामा लगानीकर्ता आकर्षित हुँदा समेत नेप्से बुलिश ट्रेन्डमा थियो। तर राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर धितो राखेर लिने कर्जाको सीमामा कडाई गरेपछि भने बजार ओह्रालो यात्रातर्फ मोडिएको हो। यति बेला यस वर्षको मौद्रिक नीति निर्माणको चरणमा छ। विगतमा शेयर कर्जा धितोमा गरिएको कडाइले थुप्रै लगानीकर्ता डुबेको र बजार शिथिल बनेको भन्दै यसमा पुनरावलोकन हुनुपर्ने माग भइरहेको छ। शेयरमा जाने लोनलाई यति धेरै नियन्त्रण गर्नु त्यति जरुरी छैन कि जस्तो मलाई लाग्छ, किनभने हामीले हेर्दाखेरि जहिले पनि बाइङ साइडबाट मात्रै हेर्छौँ। शेयर मार्केट यस्तो ठाउँ हो जहाँनिर बायरले आज पैसा तिर्छ भने सेलरले आजै पाउँछ, यहाँनिर पैसा कहीँ पनि गएर अड्किँदैन। अब बायरले ऋण लिएर सेयर किन्यो भने त्यो ऋण लिएर सेयर किनेको पैसा चाहिँ सेलरले पाउने हो, होइन? केही रकम गभर्मेन्टले पनि ट्याक्सको रूपमा पाउने। अब कसैले ऋण लिएर गभर्मेन्टलाई ट्याक्स तिर्दिन्छ भने त्यसले त्यति बिगार्छ जस्तो मलाई लाग्दैन। विशेष गरी शेयर कर्जाको सीमामा लचक बन्नुपर्ने माग चर्केको हो। तर राष्ट्र बैंकले सो नीति लागू गर्नु अगाडि भने बैंकहरूको लगानी शैलीमा व्यापक प्रश्न उठेको थियो। कोरोना महामारीको बहानामा बैंकहरूले शेयर, हायर पर्चेज, घरजग्गा जस्तो अनुत्पादक क्षेत्रमा लगानी बढाउँदा यसले अर्थतन्त्रलाई नै समस्यामा पार्ने विश्लेषण भएको थियो। सोही विषयलाई ध्यान गर्दै राष्ट्र बैंकले शेयर कर्जामा कडाई गरेको हो। अझ यो सीमा लागू नगर्दा केही व्यक्तिले मात्र फाइदा लिएको भन्दै सो प्रवृत्ति निरुत्साहित गर्न समेत यो कदम चालिएको भनिएको थियो। विज्ञहरू पनि शेयर कर्जामा गरिएको कडाइलाई उपयुक्त नीतिको रूपमा लिन्छन्। एउटै सेक्टरमा हैन कर्जा प्रवाह हुँदा त्यसले अर्थतन्त्रमा असन्तुलन ल्याउने र उत्पादन रोजगारी को समस्या, ती उद्देश्यहरू चाहिँ पूर्ति नहुने दबावको आधारमा पनि कतिपय अवस्थामा राष्ट्र बैंकले समाजको दबाव, भनौँ न बुद्धिजीवीको दबाव, नागरिक समाजको दबाव, बहसको आधारमा पनि यस प्रकारका प्रावधान राष्ट्र बैंकले राख्ने गरेको इतिहास पनि छ। नियामक निकायले शेयर बजारमा भएको बेथिति नियन्त्रण गर्नु स्वाभाविक हो, तर नियन्त्रणको नाममा बजार धराशायी हुनु र साना र मझौला लगानीकर्ता डुब्ने अवस्थाप्रति भने पर्याप्त सजगता अपनाउनु पर्ने जिम्मेवारीमा राष्ट्र बैंकले खासै चासो दिएको पाइँदैन। यस्ता विषयमा थप विश्लेषण गर्दै संयमित निर्णय गर्न सके मात्र लगानीकर्ताको हित हुनुको साथै शेयर बजार नियमित बन्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। लामो प्रतीक्षापछि बागलुङ सदरमुकाममा सुविधा सम्पन्न बस पार्क निर्माण सम्पन्न भयो। तर निर्माण पूरा भएको 4 महिना बितिसक्दा समेत बस पार्क सञ्चालनमा आउन भने सकेको छैन। नगरपालिकाले यसमा चासो नदिँदा बजारमा ट्राफिक व्यवस्थापनमा चुनौती थपिनुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ। एक रिपोर्ट। जनस्तरबाट करोडौं मूल्यको जग्गा उपलब्ध गराएर बागलुङमा बस पार्क निर्माण भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 4 उपल्ला चौरको दाबगरामा स्थानीय जनताले मुआब्जा नलिई करिब 18 रोपनी जग्गा दिएका हुन्। लामो समय लगाएर बस पार्क निर्माण समेत भएको छ। तर निर्माण पूरा 4 महिना भइसक्दा समेत बस पार्क सञ्चालनमा नगरपालिकाले चासो दिएको छैन। बस पार्कलाई पनि सञ्चालनमा सँगसँगै लिएर जानुपर्छ र वरिपरि रहेको जग्गा जुन पुरानो 12 बुँदे सम्झौता छ त्यसको बमोजिम
प्लानिङ गरेर विकसित घडेरी रूप बनाएर दिने कुरामा सहयोग गरेर दुईटै कामलाई सँगसँगै लिएर गयो भने तत्कालै बस पार्क सञ्चालन गर्न सकिन्छ र यतापट्टिको जग्गादाताहरू जग्गाको पनि चित्त बुझाउन सकिन्छ। हुन त बस पार्क निर्माणमा अनियमितता भएको भन्दै केही समय अघि विवाद भएको थियो। अख्तियारमा यसबारे मुद्दा रहेको कारण पनि नगरपालिकाले बस पार्क सञ्चालन गर्न नसकेको चर्चा समेत चलेको थियो। तर नगरपालिकाका पूर्व मेयरले यसको खण्डन गरेका छन्। तर बस पार्कको जुन 17.5-18 पनि जग्गा छ त्यसमा कुनै मुद्दा मामिला आदि इत्यादि केही छैन। बस पार्क चाहिँ तुरुन्त अविलम्ब सञ्चालन गर्न सकिन्छ। तर त्यससम्म पुग्नका निम्ति बाटो चाहिँ निर्माणको चरणमा चाहिँ छ। त्यसलाई जतिसक्दो छिटो ढिलो भइसकेको छ निर्माण व्यवसायबाट। जतिसक्दो छिटो बनाएपछि त्यो सुचारू गर्न कुनै समस्या छैन। बस पार्क सञ्चालन हुन अझै पनि सडकमै यात्रु सञ्चालन गर्ने र ओराल्ने काम हुने गरेको छ। बस पार्क हुँदाहुँदै सडकमा यी काम हुँदा ट्राफिक व्यवस्थापन कार्य नै कठिन हुने गरेको छ। बागलुङ नगरपालिकाको ट्राफिक व्यवस्थापन सहज बनाउन समेत बस पार्क सञ्चालन अपरिहार्य भइसकेको छ। अहिले सम्पन्न हुन लागेको माथिल्लो चाहिँ जुन हाम्रो खोला चौरमा चाहिँ कुनुले साइडको चाहिँ बस पार्क छ त्यो सञ्चालनमा आयो भने ट्राफिक व्यवस्थापनमा एकदम चुस्त दुरुस्त भन्दा पनि धेरै सहजता हुन्छ। बस पार्क निर्माणका लागि कुल 10,46,87,500 रुपैयाँ खर्च भएको थियो। बस पार्क निर्माणका लागि आशिष फेवा संयुक्त निर्माण कम्पनीलाई जिम्मा दिइएको भए पनि अझै हस्तान्तरणको काम बाँकी नै छ। प्रक्रिया मिलाएर यथाशीघ्र बस पार्क सञ्चालन गर्ने निर्णय भइसकेको नगरपालिकाले जनाएको छ। यसमा केही प्रक्रियागत समस्याहरूको कारणले बनिसकेको लामो समय भइसक्दा पनि सञ्चालन हुन सकेको छैन। अहिले भर्खरै सम्पन्न यस नगरपालिकाको नीति तथा कार्यक्रमले पनि त्यो 10-12 बस पार्कलाई त्यहाँ रहेको समस्यालाई यथासम्भव छिटो समाधान गरेर सञ्चालनमा ल्याउने निर्णय गरेको छ। नगरपालिका क्षेत्रमा सवारीको चाप बढेसँगै बस पार्कको आवश्यकता महसुस गरेर यसको निर्माण भएको हो। तर करोडौं लगानीमा निर्माण भएको संरचना महिनौसम्म प्रयोगविहीन हुनुलाई सामान्य मान्न सकिँदैन। यसले ट्राफिक व्यवस्थापनमा सहजता हुने अवसर गुम्नुको साथै नगरपालिकाको कार्य सम्पादन नै प्रश्न उठ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। नेकपा स्थायी कमिटिको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। शनिबार पार्टी कार्यालय परिसरामा बसेको पार्टीको स्थायी कमिटिको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न अनुशासन विभागको संयोजक समेत रहेका टङ्कर राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले यस्तो जानकारी दिएका हुन्। प्रवक्ता महराले पछिल्लो समय विद्यार्थी तहमा केही असहजता पैदा भएकोले त्यसको समाधानका लागि 3 पूर्व विद्यार्थी नेताहरूको सुझाव समिति गठन गरेको पनि जानकारी दिए। विद्यार्थीमा अलिकति तपाईँले सुन्नु पनि हो केही समस्या पैदा भएको छ। त्यो समस्याको हल गर्नलाई पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र नेउपाने, रत्न ढकाल 3 जना भएको एउटा हल सुझाव समिति बनाइएको छ। उहाँहरूले सुझाव दिनुहुन्छ, स्थायी कमिटीले निर्णय गर्छ। त्यस्तै बैठकले प्रदेश कमिटी र केन्द्रको बीचमा समन्वय कायम गर्नको निम्ति प्रदेश इन्चार्जको नेतृत्वमा प्रदेश समन्वय समिति पनि बनाएको छ। बैठकले आगामी साउन 16 गतेदेखि भदौ 3 गतेसम्म प्रदेशको प्रशिक्षण कार्यक्रम र बैठकहरू गर्ने निर्णय भएको जानकारी दिए। उनले पोलिट ब्युरो स्थायी कमिटी पदाधिकारी चयनमा आइरहेको समस्याको समाधान 15 दिनभित्र भइसक्ने दावी पनि गरे। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गरेका छन्। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले यसको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गरेका हुन्। शनिबार भक्तपुरको सानो ठिमीमा आयोजित संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै यस्तो विकृतिको अन्त्य गर्न नहुने स्पष्ट पारे। हालै सम्पन्न स्थानीय निर्वाचनको परिणामले विद्यमान परिस्थितिप्रति जनता सन्तुष्ट नभएको देखाएको उल्लेख गर्दै उनले त्यसबाट पाठ सिकेर नेपालका राजनैतिक नेतृत्वहरूले अघि बढ्न जरुरी रहेको समेत बताए। काठमाडौँको चुनाव र त्यसपछि अनेत्रका चुनावहरूले के देखाएको छ त भन्दाखेरि विद्यमान परिस्थितिबाट तपाईँ हामी र सबै जनताहरू सन्तुष्ट छैनन्। यो सन्तुष्ट छैनन् भन्ने कुरा बडो भद्र शालीन र चुनावको माध्यमबाट जनताले अभिव्यक्त गरेका छन्। यो कुरा
नेपालका राजनीतिक पार्टीहरूले, नेपालको राजनीतिक नेतृत्वमा बसेकाहरूले हामी सबैले बुझ्न सकेनौँ। सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न सङ्घीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरे। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्याय क्षेत्रमा देखिएको विचलन न्यूनीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार लयर्स फोरमले काठमाडौँमा आयोजना गरेको उत्कृष्ट लेख रचना पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। सम्पूर्ण रूपमा सुधार चाहिँ सम्भव हुन्छ भन्ने म भन्दिनँ। अघि मैले भने जे जति चाहिँ सुधार हुन सक्छ त्यति सुधारको लागि म कटिबद्धता व्यक्त गर्दछु। कार्यक्रममा नेपाल सरकारका महान्याय अधिवक्ता खम्बबहादुर खातेले न्यायालय जटिल परिस्थितिमा रहेको र यसको सुधारका लागि स्वच्छ आलोचना गर्न पाउनुपर्ने बताएका थिए। आलोचना गर्नुपर्छ र भन्नुपर्छ र विरोध पनि गर्न पाउनुपर्छ। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे र लयर्स फोरम नेपालका अध्यक्ष नारायण तवाडीले न्यायिक क्षेत्र सुधारमा सबै जिम्मेवार हुनुपर्नेमा जोड दिए। समग्र रूपमा यसको सुधार आवश्यक छ भने अलि भित्र पसौँ। न्याय क्षेत्रमा भएको विकृत विसङ्गतिको ध्यानलाई यो हामीले हटाउने काट्ने सोचका साथ अगाडि बढ्यौँ। कार्यक्रममा कानुनका क्षेत्रमा लेखिएका विभिन्न लेख रचनाहरू मध्येबाट उत्कृष्ट लेख रचना छनौट गरी विभिन्न व्यक्तिहरूलाई पुरस्कार वितरण तथा सम्मान गरिएको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपालमा ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरू थुप्रै छन्। महत्त्व बुझेकाहरू यसको अवलोकन गर्न नेपाल आउँछन्, तर नेपालमा भने यसको संरक्षणमा पर्याप्त चासो दिँदैन। लुम्बिनीमा रहेको मायादेवी मन्दिर पनि यस्तै बेवास्ताको शिकार बनेको थियो। ऐतिहासिक महत्त्व बोकेको यस मन्दिरको अवस्थाबारे न्युज 24 टेलिभिजनले रिपोर्ट तयार पारेपछि भने सरकारवाला निकाय जुर्मुराएका छन्। अब भने सो मन्दिरको अवस्था सुधार गर्ने गरी चासो देखाइएको छ। एक रिपोर्ट। भगवान बुद्धको जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरको ऐतिहासिक तथा पुरातात्विक महत्त्व छ। सो मन्दिर दर्शन गर्नका लागि मात्रै ठूलो संख्यामा आन्तरिक र बाहिर पर्यटक लुम्बिनी जाने गर्छन्। सो मन्दिरमा बुद्ध जन्म स्मारक शिला, ईसापूर्व 3औं शताब्दीदेखि 7औं शताब्दीसम्मका इँटाका भग्नावशेषहरू, मायादेवीको मूर्ति लगायत महत्त्वपूर्ण प्राचीन भग्नावशेष संरक्षण गरेर राखिएको छ। यस्तो महत्त्वका वस्तु रहेको मन्दिरमा लामो समयदेखि पानी चुहिने समस्या थियो। 2060 सालमा करिब 6 करोड लागतमा पुनर्निर्माण गरिएको मन्दिर 1 वर्षपछि नै चुहिन थालेको थियो। मन्दिर पुनः निर्माण गर्दा वाटरप्रुफिङ नगरी फलामका पातामाथि 2 तह इँटा राखेर सुर्खी र चुनले ढलान गरिएकोले सो काम प्रभावकारी नभएको हो। लामो समयदेखि लुम्बिनी विकास कोषले यसलाई बेवास्ता गरे पनि हाल भने मर्मतको कामलाई तीव्रता दिने जनाएको छ। मिडियामा जुन कुराहरू आएको छ त्यसबाट म सबै मिडियालाई धन्यवाद पनि दिन चाहन्छु। यो मायादेवी मन्दिरमा चुहिएको पानीको सम्बन्धमा जुन कुरा उठाइएको छ विगत 18 वर्षदेखि यो समस्याहरू अब समाधान गर्ने क्रममा हामी रहेका छौँ। पुरातत्व विभागले पनि मन्दिरको परम्परागत शैलीलाई परिवर्तन नगरेर नै मर्मतको काम गर्ने तयारी गरेको छ। यसका लागि विशेषज्ञ टोली बोलाइएको र दीर्घकालीन रूपमा समस्या समाधान गर्ने गरी काम अघि बढाइएको छ। त्यो लिकेज भइसकेपछि त्यसलाई हाम्रो ट्रेडिसनल जुन परम्परागत सामग्री, त्यो प्रविधि र हाम्रो एक्सपर्ट्सहरू, कन्सर्न एक्सपर्ट, त्यसको आर्कियोलोजिस्ट, कन्जर्भेटर अनि स्ट्रक्चरल इन्जिनियर र आर्किटेक्चर इन्जिनियर समेत बसेर त्यसलाई चाहिँ सामान्य मेन्टेनेन्स गरेर त्यो रूप चाहिँ लिकेज चाहिँ रोक्न सकिन्छ भन्ने किसिमले अध्ययन भइसकेको अवस्था हो होइन। अब त्यही गर्नलाई हामी चाहिँ अगाडि बढेको। विगतमा मन्दिरको अवस्था खराब हुँदा समेत बेवास्ता गरिए पनि हाल भने कोषका पदाधिकारी र पुरातत्व विभागका पुरातत्वविद सहितको टोलीले मायादेवी मन्दिरको निरीक्षण गरिसकेका छन्। यसपटक मन्दिरको मर्मत गर्दा युनेस्को, पुरातत्वविदसँगै थाइल्याण्डका पुरातत्व क्षेत्रका विशेषज्ञ र इन्जिनियरहरूको पनि प्रत्यक्ष निगरानी रहने कोषले जनाएको छ। यसले अब भने सो ऐतिहासिक मन्दिरको संरक्षण हुने सम्भावना बढेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
पश्चिम नवलपरासीमा भारतबाट भन्सार छलेर ल्याउँदै गरेको 118 क्विन्टल चिनी बरामद भएको छ। केही दिन यता भारतबाट अवैध रूपमा चिनी आयात गरेर बिक्री वितरण हुँदै आएको गुनासो बढेपछि प्रशासनले निगरानी थालेको थियो। चौतर्फी विरोध भएपछि जिल्ला स्थित सुरक्षा निकायको संयुक्त गस्ती टोलीले जिल्लाको प्रतापपुर गाउँपालिका 5 धमौलीबाट ठूलो परिणाममा चिनी बरामद गरेको हो। बरामद गरेको चिनीको बजार मूल्य 7,08,000 मूल्य बराबरको रहेको छ। बरामद गरिएको सामान आवश्यक कारबाहीका लागि महेशपुर भन्सार कार्यालयले चलान गरिएको प्रहरीले जनाएको छ। कञ्चनपुरमा पछिल्लो समय लागु औषध दुर्व्यसनीको घटनाहरू बढ्दै गएका छन्। जिल्लाको धेरै जसो भूभाग भारतको उत्तर प्रदेश र उत्तराखण्डसँग जोडिएकोले सो क्षेत्रमा लागु औषध ओसार पसारको काम सहज हुने गरेको छ। खुल्ला सिमानाको फाइदा उठाउनेहरूका कारण यसलाई नियन्त्रण गर्ने प्रहरीको काम समेत कठिन हुने गरेको छ। एक रिपोर्ट। कञ्चनपुरमा प्रहरीले एकै वर्षमा लागु औषध दुर्व्यसन मुद्दामा मात्रै 234 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ, जसमा पुरुष 214 जना रहेका छन् भने महिला 7 र भारतीय नागरिक 13 जना रहेका छन्। छिमेकी मुलुक भारतसँगको खुला सीमाका कारण जिल्लामा लागु औषध ओसार पसारको घटना बढी हुने गरेको छ। अझ भारतीय नागरिकहरू नै यसमा बढी संलग्न रहेको प्रहरीको तथ्याङ्क छ। खुला सीमाको कारण नेपालको सुरक्षा निकायलाई यसको नियन्त्रण गर्न असहज हुने गरेको छ। उता भारतले पनि यसमा खासै चासो दिएको पाइँदैन। राम्रो या नराम्रो जति पनि कुराहरू छ छिमेकी राष्ट्रबाट यतातिर भित्रिएको अवस्था छ, जसो लागु औषधका कुराहरूमा छ, त्यस्तै चोरी चकारीको अवस्थामा छ। लागु औषधको नियन्त्रणको लागि स्कुलमा क्लासहरू सञ्चालन गर्ने घर दैलोबाट उनको बाबुआमा र गार्जियनबाट बुझ्ने कुरा भएको थियो भने अहिले केही हदसम्म प्रहरीले आफ्नो रिएक्टिभ प्रोग्राम अनुसार राम्रो काम गरिरहेको जस्तो लाग्छ मलाई अहिले। पछिल्लो समय लागु औषध दुर्व्यसन नै कञ्चनपुर प्रहरीको लागि चुनौती बनिरहेको छ। यसलाई नियन्त्रण गर्ने काम कठिन भए पनि प्रहरीले कुनै कसर बाँकी नराख्ने जनाएको छ। प्रभावकारी रूपमा चाहिँ पहिचान गर्ने चाहिँ योजना बनाए बमोजिम करिब 832वटा प्रोग्रामहरू जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले आफ्ना माथा समेतलाई क्रियाशील गरेर चाहिँ कार्यक्रम चाहिँ सम्पन्न गराइसकेका छौँ र अझै पनि यसलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउने चाहिँ योजना चाहिँ छ। खुला सीमा भएको जिल्लामा लागु औषध ओसार पसारदेखि अन्य कानून विरुद्धका गतिविधि नियन्त्रणको काम चुनौतीपूर्ण हुन्छ। यस्ता घटनामा संलग्नहरूले प्रहरी नबस्ने स्थानको प्रयोग गर्नेदेखि अन्य सामान ल्याउने नाममा यस्ता गैर कानूनी धन्दा गर्ने गर्दछन्। यसलाई नियन्त्रण गर्नका लागि प्रहरीले विशेष सक्रियता देखाउनेदेखि भारतीय पक्षसँग समन्वय गर्ने कार्यलाई प्राथमिकतामा राख्न सक्नुपर्छ। अन्यथा यो समस्या झनै विकराल हुने जोखिमलाई नकार्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सरकारी विद्यालयको शैक्षिक गुणस्तर बढाउन डडेलधुराको अमरगढी नगरपालिकाले नगर क्षेत्रभित्रका 2वटा विद्यालयलाई स्कुल बस दिने निर्णय गर्यो। विद्यालय र नगरपालिकाको 50% सहभागितामा 2वटा विद्यालयलाई यसै वर्षको सुरुमै बस दिने सहमति भएको हो। तर शैक्षिक सत्र सुरु भएको 3 महिना भइसक्दा समेत नगरपालिकाले बस दिने गरी कुनै तयारी पनि गरेको देखिएको छैन। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिकाले नगर क्षेत्रका विद्यालयलाई स्कुल बस सहयोग गर्ने नीति ल्यायो। विद्यालयको 50% सहभागितामा नगरपालिकाले स्कुल बस दिने गरी आवेदन समेत मागेको थियो। नगरपालिकाको निर्देशन अनुसार महेन्द्र माध्यमिक विद्यालय खलङ्गा र भागेश्वर माध्यमिक विद्यालय टाटरले आवेदन दिए। विद्यालय र नगरपालिकाको 50-50% लागतमा बस खरिद गर्ने र शैक्षिक सत्र सुरु हुनासाथ बस उपलब्ध गराउने शर्त अनुसार महेन्द्र माध्यमिक विद्यालयले अमरगढी नगरपालिकालाई 10,55,000 रुपैयाँ बुझाइसकेको छ। तय भएको लगभग 6 महिना हुँदैछ। अब माघ फागुनदेखि प्रक्रिया सुरु भएको हो, तर अब हालसम्म पनि हामीलाई स्कुल बस प्राप्त भएको छैन। यद्यपि नगरपालिकाले हाम्रो विद्यालयबाट पैसा लगिसकेको छ। हामीले गत महिना नै 10 लाखभन्दा बढी पैसा हामीले त्यहाँ दिइसकेका छौँ। नगरपालिकाले बस दिने निर्णय गरेपछि महेन्द्र माध्यमिक विद्यालय खलङ्गाले विद्यालय क्षेत्रभन्दा टाढाका विद्यार्थी समेत भर्ना लियो। तर नयाँ शैक्षिक सत्रको सुरुमा दिने भनेको बस असार कट्नै लाग्दा समेत नपाएपछि विद्यार्थीहरूलाई समस्या भएको छ। टाढा टाढाका विद्यार्थीहरू भर्ना भएको छन् हामीहरूसँग चाहिँ। अहिलेको लागि पोखराको, राईको,
स्याउलिएको त्यो साइडको विद्यार्थीहरू भत्काडाको त्यो साइडको विद्यार्थीहरू चाहिँ हामीहरूसँग छन् र ती विद्यार्थीहरूलाई चाहिँ आवत जावतमा पनि एकदमै शास्ति भइराखेको मैले महसुस गरेको छु। अमरगढी नगरपालिकाले भने ठेक्का सम्झौता भई आशय समेत स्वीकृत भइसकेको जनाएको छ। कर छुटका लागि कागजी प्रक्रिया गर्दा ढिलो भएको समेत प्रश्न पारेको हो। अझ बस भारतबाट ल्याउनु पर्ने भएकोले समेत प्रक्रिया ढिलो भएको बताउँदै आफ्नो कमजोरी ढाकछोप गर्ने प्रयास गरेको छ। सम्झौता भइसकेपछि उसले अरू आफ्नो प्रक्रिया बस ल्याउने प्रक्रिया चाहिँ उसले गर्छ। अब पर्सा उसले इन्डियाबाट ल्याउने भयो भने उसले चाहिँ भन्सार छुटको कागजात साथ बनाउनको लागि 1-2 महिना लाग्छ भन्ने कुरा गरेको थियो ठेकेदारले। त्यही हिसाबले 1-2 महिनापछि 1-2 महिना चाहिँ त्यो बस आउनलाई लाग्छ होला र प्रक्रिया चाहिँ अब अन्तिम चरणमा सम्झौता गर्ने चरणमा पुगेको छ। नगरपालिकाले विद्यालयलाई सहजीकरण गर्ने नीति ल्याउनु राम्रो कदम हो। विद्यार्थीको सहजताका लागि स्कुल बसले सकारात्मक नतिजा नै दिन्छ, तर शैक्षिक सत्र सुरु हुनासाथ दिने भनिएको बस लामो समयसम्म दिन नसक्नुलाई सहज अवस्था मान्न सकिँदैन। सोही कारण समयमै बस उपलब्ध गराउने गरी नगरपालिकाले यस कामलाई प्राथमिकतामा राख्दै छिट्टै नतिजा आउने गरी काम गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। बागमती प्रदेश सरकारको सहयोगमा राजधानीमा नेपालकै पहिलो चिकित्सा संग्रहालय स्थापना हुने भएको छ। संग्रहालय स्थापनाका लागि प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। नेपाल चिकित्सक संघको सहकार्यमा संग्रहालय स्थापना गर्न लागि हो। संघको केन्द्रीय कार्यालय भृगुटी मण्डपमा संग्रहालय स्थापना हुने भएको छ। संग्रहालयमा नेपालको चिकित्सा इतिहास झल्कने सामग्री राखिनेछ। संग्रहालयमा पुराना औजार, चिकित्सा उपकरण लगायत सामग्री राख्ने तयारी छ। नेपालमा प्रयोग भएको पहिलो अल्ट्रासाउन्ड ECG माइक्रोस्कोप लगायत सामग्री संग्रहालयमा राखिने संघले जनाएको छ। नेपालमा पहिले लेखिएका प्रेस्क्रिप्सन, तस्बिर, शङ्का निर्णय पनि संग्रहालयमा राखिने जनाइएको छ। अब बिजनेस न्युज। यो साता नेप्से परिसूचक गत साताको तुलनामा 36.15 अङ्कले घटेको छ। गत साता 2028.77 बिन्दुमा पुगेको नेप्से परिसूचक यो साता 1992.62 बिन्दुमा कायम भएको छ। साताको 6 कारोबार दिनमा नेप्से परिसूचक 4 कारोबार दिन घटेको छ भने 2 कारोबार दिन मात्र बढेको छ। साताको पहिलो कारोबार दिन 57.65 अङ्कले बढेको नेप्से दोस्रो दिन 9.75 अङ्कले र तेस्रो दिन 46.08 अङ्कले घटेको थियो। त्यस्तै चौथो दिन 13.33 अङ्कले बढेको नेप्से पाँचौं दिन 16.60 अङ्क र छैटौं दिन 34.70 अङ्कले घटेको हो। यो साता नेप्से परिसूचक र कुल बजार पुँजीकरण घटे पनि कारोबार रकम र शेयर कारोबार किता भने गत साताको भन्दा बढेको छ। गत साता 10 अर्ब 64 करोड 85 लाख बढेको 3 करोड 33 लाख 46,539 किता कारोबार भएकोमा यो साता 14 अर्ब 95 करोड 15 लाख बराबरको 3 करोड 98 लाख 60,583 किता कारोबार भएको छ। यो साता शेयर बजारको कुल पुँजीकरण 50 अर्ब 53 करोड 15 लाखले घटेको छ। गत साताको अन्तिम कारोबार दिन 28 खर्ब 92 अर्ब 51 करोड 64 लाख रहेको कुल बजार पुँजीकरण यो साताको अन्तिम कारोबार दिन 28 खर्ब 41 अर्ब 98 करोड 49 लाख कायम भएको हो। नेपालले चालु आर्थिक वर्षमा अमेरिकासँग 63 अर्ब बढीको व्यापार गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यसमध्ये 31 अर्ब 17 करोड रुपैयाँ नेपालको व्यापार घाटा देखिएको छ। अमेरिकाबाट 47 अर्ब 73 करोडको सामान आयात हुँदा अमेरिकामा करिब 16 अर्ब रुपैयाँको मात्र नेपाली सामान निर्यात भएका छन्। तर अमेरिकामा 16 अर्बको सामान पठाउनका लागि सरकारले 63 करोड रुपैयाँ खर्च गरेको छ। सरकारले अमेरिका पठाउने 77 वस्तुलाई भन्सार छुट दिएको छ। यस्तो छुट बापतको रकम 63 करोड 50 लाख रुपैयाँ बराबरको रहेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कले देखाएको छ। सरकारले विभिन्न रेसाका उत्पादन तथा शिरपोषका सम्बन्धित सामानका साथै झोला, ब्यागेज परियोजनका अन्य उत्पादन, सल, ब्ल्याङ्केट लगायतमा समान भन्सार छुटमा पठाउने गरेको छ। विगतका केही आर्थिक वर्षमा नेपालको अमेरिकासँग व्यापार नाफा भए पनि चालु आर्थिक वर्षको 11 महिनामा भने निर्यात भन्दा आयात 3 गुणा बढी भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। देवलाल महर्जन र ग्याङदी लामा शेर्पा बुद्धवीर लामा 11औं गीतिमय साँझको सफलताको लागि आयोजित 5 किलोमिटर शुभकामना दौडमा शनिबार पहिलो भएका छन्। देवलाल पुरुष र ग्याङदी महिलामा पहिलो भएका हुन्। देवलालले निर्धारित दूरी 23 मिनेट 53 सेकेन्डमा पूरा गरेका छन्। राजु महर्जन दोस्रो तथा बुलाद महर्जन तेस्रो भएका छन्। 3 पटकी एभरेस्ट म्याराथन विजेता याङदीले 32 मिनेट 11 सेकेन्ड समय खर्चिएकी छन्। सुनिता योन्जन लामा दोस्रो तथा सीता रिमाल तेस्रो बनेकी छन्। विजेतालाई ज्ञानोदय बालबाटिका माविकी संस्थापिका इन्दिरा याकथुम्बाले एक कार्यक्रमका बीच पुरस्कृत गरेकी छन्। सो अवसरमा भेटरान धावकद्वय पुष्पलाल श्रेष्ठ र लाक्पा शेर्पा लामालाई सम्मान गरिएको थियो। प्रयास मञ्च नेपालको आयोजनामा भएको दौड त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको हाताबाट सुरु भएको दौड विभिन्न भागको परिक्रमा गरी पुनः राखेपामै आएर टुङ्गिएको थियो। दौडमा 100 जना सहभागी थिए। दक्षिण एसियाली खेलकुदका कीर्तिमानी पूर्व धावक वैकुण्ठ मानदर, पूर्वधारक एवं गीतकार बुद्धवीर लामा, विश्वको चर्चित मानिने बोस्टन र बर्लिन म्याराथन दौडिसकेका धर्म महर्जन, पूर्व धावक शम्भु दाहाल, एथलेटिक्स परिवार नेपालका अध्यक्ष राजन खत्री लगायत दौडेका थिए। पूर्व धावक एवं गीतकार बुद्धवीर लामाको नाममा इलाममा हुने बुद्धवीर लामा सूर्योदय पर्यटन हाफ म्याराथनको सहयोगार्थ बुद्धवीर लामा 11औं गीतिमय साँझ भदौ 11 गते कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुँदैछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। वामपन्थी ध्रुवीकरणको चर्चाबीच चिनिया कम्युनिस्ट पार्टीका नेताको नेपाल भ्रमणमाथि आशंका, वाम एकतामा विदेशीको संलग्नता दलहरूद्वारा अस्वीकार। चिनिया कम्युनिस्ट पार्टी अथवा चीनको सरकारको प्रतिनिधिमण्डलले चाहिँ यहाँ आएर मिलाइदिन्छ, काम गरिदिन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ। देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा नरहेको सरकारको दाबी, नागरिकता विहीनको मर्का सम्बोधन गर्न नयाँ विधेयक ल्याइएको प्रश्नोक्ति। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको छ। शेयर बजारमा नकारात्मक प्रभाव परेको भन्दै मौद्रिक नीति मार्फत शेयर कर्जा खुकुलो हुने लगानीकर्ताको अपेक्षा, वर्तमान नीतिमा परिवर्तन आवश्यक नरहेको विज्ञको ठहर। शेयर मार्केट यस्तो ठाउँ हो जहाँनिर बायरले आज पैसा तिर्छ भने सेलरले आजै पाउँछ। यहाँनिर पैसा कहीँ पनि गएर अड्किँदैन। विगतमा बेवास्ता गरेको लुम्बिनी विकास कोष मायादेवी मन्दिरको मर्मत जुर्मुरायो, गल्ती सच्याउँदै संरक्षणको काम अगाडि बढाउने प्रतिबद्धता। विगत 18 वर्षदेखि यो समस्याहरू अब समाधान गर्ने क्रममा र श्रीलङ्काको आर्थिक र राजनीतिक सङ्कट जटिल बन्दै कर्फ्यूको अवज्ञा गर्दै आन्दोलनकारीद्वारा राष्ट्रपति निवासमा आक्रमण, राष्ट्रपति राजापाक्से निवास छोडेर भाग्न बाध्य। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, गल्ती नभए पनि जनार्दन शर्माले नैतिकता देखाएर पदबाट राजीनामा दिएको भन्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बचाउ पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।